हेलो सबैजना स्वागत छ हाम्रो युट्युब च्यानलमा हैन। आज चाहिँ मैले चाहिँ एउटा यस्तो टपिक लिएर आएको छु हैन, जुन टपिकमा चाहिँ हामी एउटा थोरै डिस्कस गर्ने छौं र यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ हैन। यदि तपाईहरुले चाहिँ यसलाई यदि अलि मजाले चाहिँ ध्यान दिएर हेर्नुहुन्छ भने यो तपाईको लागि एउटा तपाईको ट्रेडिङ जर्नीको लागि एउटा बेस्ट हुन सक्छ हैन। यदि तपाई नेप्सेमा चाहिँ ट्रेड गर्नुहुन्छ भने हैन। सो मैले चाहिँ यो भिडियो चाहिँ स्पेशली RSI लाई नै फोकस गरेर चाहिँ बनाएको भिडियो हो हैन। कुन टाइममा चाहिँ तपाईले चाहिँ ट्रेड एन्ट्री लिने र कुन टाइममा चाहिँ तपाई अलर्ट हुने अथवा एक्जिट हुने भन्ने कुरा चाहिँ म तपाईलाई चाहिँ सिकाउन गइरहेको छु। र यसमा चाहिँ तपाईको बेसिक सिम्पल है, केही खासै त्यस्तो नयाँ कुराहरु त्यस्तो हैन कम्प्लेक्स कुराहरु म केही सिकाउँदिन। जस्ट तपाईले चाहिँ एउटा इन्डिकेटरलाई हेरेर तपाईले चाहिँ आफ्नो ट्रेड कसरी प्लान गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु है। सो सिम्पल, जस्तै कि अब यो RSI मा चाहिँ RSI भनेको चाहिँ अब सिम्पल भन्दाखेरि तपाईको यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्छ हैन। अब हामी पहिला यसको नामबाट नै सुरु गर्छौं है त। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, यसको काम भनेको स्ट्रेन्थ हो। स्ट्रेन्थलाई चाहिँ मेजर गर्ने काम गर्छ, अथवा कि तपाईलाई चाहिँ मेजर भन्दा पनि स्ट्रेन्थ चाहिँ के कस्तो छ, कतिको स्ट्रेन्थ छ, वीक छ कि स्ट्रेन्थ तपाईको स्ट्रङ छ भनेर चाहिँ हामीले यहाँबाट चाहिँ बुझ्ने छौं है त। सो यसको मेनली काम हेर्ने हो के इन्डिकेटरको काम हुन्छ हैन। इन्डिकेटरले तपाईलाई इन्डिकेसन दिने भन्दा पनि यसको स्पेसिफिक पर्पस के हो हैन। यो इन्डिकेटरले चाहिँ के कुन चीजलाई चाहिँ बढी फोकस गरेको छ भन्दाखेरि स्ट्रेन्थलाई बढी फोकस गरेको छैन। यसको नाममै छैन, नामबाट नै हामीले बुझ्नु पर्ने हुन्छ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। सो स्ट्रेन्थ यानी कि कतिको ताकत छ हैन। जस्तै कि अब एउटा सानो एउटा बेसिक कुरा हामी बुझ्छौं है त। सो यसलाई मैले हटाएँ। सो जस्तै मैले स्ट्रेन्थको कुरा गर्दै गरे है, एउटा सानो सिम्पल कुरादेखि तपाईको चाहिँ हामी सुरु गर्छौं है त। मानिलियौं प्राइसले एउटा हाई बनायो र अर्को हाई बनायो हैन। अब तपाईले चाहिँ कसरी भन्न सक्नुहुन्छ कि यो जुन मोमेन्ट छ नि, जुन यो स्विङ छ नि, यो स्विङ अनि यो स्विङमा जुन यो मार्केटले एउटा हाई बनाइराको छ नि, त्यसमा कतिको स्ट्रेन्थ छ हैन। मार्केट माथि त गइराछ ठीक छ, तर त्यसमा कतिको पावर छ त्यो तपाईले कसरी थाहा पाउनुहुन्छ? तपाईले प्राइसलाई हेरेर थाहा पाउनु सक्नुहुन्न के है। यो जस्ट एउटा बेसिक कुरा हो। म तपाईलाई त्यस्तो कम्प्लेक्स कुरा केही भनिराको छैन, सिम्पल कुरा हो। तपाईले सक्नुहुन्छ बुझ्नुस् हैन, अप्लाई पनि गर्नुस्, एकदम इफेक्टिभ पनि हुन्छ। सो मैले यो भन्दै गर्दाखेरि जुन यो प्राइसले एउटा जुन यो हाई बनाउँछ र त्यसपछि अर्को हाई बनाउँछ र यो हाई बनाउँदाखेरि हामीलाई त देखिरहेछ यो एउटा हायर हाई हो, तर यो हायर हाई मा कति पावर छ, कति स्ट्रेन्थ छ, त्यो पनि कुरा हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि कतिपय कस्तो हुन्छ भन्दाखेरि तपाईको मार्केट चाहिँ माथि गइरहेको हुन्छ तर त्यसको पावर चाहिँ एकदमै तपाईको यहाँनिर हेर्न सक्नुहुन्छ हैन, वीक भइरहेको हुन्छ के। यानी कि यसको मोमेन्टम लुज भइरहेको छ, यानी कि अब यो मार्केट धेरै बेर टिक्दैन हैन। कुनै बेला पनि यो मजाले यसरी तल झर्न सक्छ, यानी कि क्र्याश आउन सक्छ भनेर चाहिँ हामीले त्यहाँबाट पनि बुझ्न सक्छौं। सो यो टोटल तपाईलाई देखाउने भनेको RSI बाट हो हैन। RSI बाट नै हामीलाई थाहा हुन्छ कि यो हाई बनाएको छ, यो हाई जुन यसले बनायो नि, यो हाईमा कतिको ताकत छ कि छैन भन्ने कुरा चाहिँ RSI ले चाहिँ हामीलाई भन्ने गर्छ हैन। सो यो भयो तपाईको स्ट्रेन्थ मेजर गर्ने तरिका हैन। जस्तै अब तपाईले यहाँ हेर्नुहुन्छ र यो एउटा जस्ट तपाईलाई बेसिक कुरा भयो हैन। सो अर्को कुरा के छ भन्दाखेरि जुन हामीले RSI लाई कसरी चाहिँ लिइरहेको छ हैन, RSI लाई कसरी ट्रेड गरिरहेको छौं भन्दाखेरि जुन हामीले पहिला नै युट्युबमा अवेलेबल छ हैन। तपाईको कति तपाईको बाहिरको इन्भेस्टर्सहरु हैन, कति त्यो ठुलठुलो तपाईको युट्युबरहरुले पनि शेयर गरिरहेको हुन्छ कि RSI भनेको जनरली तपाईको 60 र तपाईको 40 को रेन्जमा हुन्छ। 60 र 40 को रेन्जमा बीचमा भयो भने तपाईको मार्केट साइडवेज हुन्छ र जब 70 अबव हुन्छ त्यसपछि मात्र मार्केट त्यसपछि चाहिँ के जोन हुन्छ भने ओभरसोल्ड जोन हुन्छ र त्यसपछि ओभरबाउट जोन हुन्छ र त्यसपछि यदि जब मार्केट यो तपाईको 40 को मुनि हुन्छ त्यसपछि तपाईको ओभरसोल्ड जोन हुन्छ। यो ओभरसोल्ड जोन, यो ओभरबाउट जोन हुन्छ भनेर चाहिँ तपाईहरुले चाहिँ हामीले बेसिकली सिक्नु भएको छ हैन। जस्तै यो 60 भयो अनि यो 40 भयो, बीचको रेन्ज भयो भने चाहिँ साइडवेज भयो
माथि भयो भने चाहिँ यानी कि बुलिश भयो यतापट्टि अब तपाईको ठिकै छ तपाईले चाहिँ यसरी चाहिँ मलाई जहाँसम्म लाग्छ मेजोरिटीले चाहिँ यसरी बुझिराख्नु भएको जस्तो मलाई लाग्छ हैन सो हामीले चाहिँ अब यो जुन मैले भने नेप्सेलाई बेस्ड गरेर हैन यो कुनै पनि बाहिरको मार्केटलाई फोकस नगरेको ओन्ली नेप्से हैन नेप्सेलाई मात्र फोकस गरेर चाहिँ बनाएको हैन तपाईले हेर्न सक्नुहुन्छ जब मार्केटले चाहिँ यो 80 60 को माथि अथवा 70 80 पुग्छ नि त्यसपछि मार्केट झरेको छ के हैन मैले यहाँ भन्दै छु हैन म यो कुरामा लास्टमा पनि आउँछु हेर्नुस् जब 60 70 पुग्छ मार्केटमा करेक्सन आउँछ 60 70 टच गर्दाखेरि नै मार्केटमा करेक्सन आउने देखेको छ यो हिस्ट्रीले नै भनेको छ हैन अब 90 भन्दा माथि त जानै सक्दैन किनकि जानै सक्दैन किन यो भनेको एक्सट्रीम केसमा मात्र हुन्छ यो 90 93 छ नि यसको मतलब म तपाईहरुलाई बुझाउँछु है त यो जुन यो एकदम 80 85 पुग्दाखेरि हैन हामी किन अलर्ट हुनुपर्छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट छ यो 80 88 80 छ नि यिनहरु लो हेर्नुस् न तपाईले मार्केटको टप कुन हो भनेर तपाईले सोच्नै पर्दैन कि यही हो मार्केटको टप यहाँ 90 पुगिसकेको छ सरी 90 88 छ हैन यही नि र अलर्ट हुने हो हामी बेच्ने जोन हो के यो भनेको किन म तपाईलाई भन्छु यो पनि हो यो पनि मार्केटको टप यही यो भन्दा माथि जानै सक्दैन यो मार्केट किन भन्दाखेरि म भन्छु है जस्तै यो पनि भयो सेम सिनारियो यो टप हो भनेर हामीले बुझ्नु पर्छ किन्ने भनेको त यहाँ किन्ने भनेको त जब मार्केटले यो 30 31 32 यस्तो रेन्जमा आउँदाखेरि हामीले किन्ने हो हैन सो मैले चाहिँ यहाँनिर पोजिशनल ट्रेडिङ र स्विङ ट्रेडिङको लागि फोकस्ड भएर मात्र भिडियो बनाइराको हैन तपाईहरु अब 72 घण्टे ट्रेड गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि हैन सो जो मान्छे स्विङ ट्रेडिङ गर्ने अथवा 3-4 महिना होल्ड गरेर चाहिँ एउटा राम्रो प्रफिट गेन गर्ने हिसाबले चाहिँ यदि मार्केटमा आउनु भएको छ भने यो भिडियो चाहिँ उहाँहरुको लागि हो स्पेशली हैन अब किन भन्दाखेरि यो 80 90 पुग्दाखेरि मार्केट किन झर्छ भन्दाखेरि जस्तै मैले भने नि रिलेटिभ स्ट्रेन्थ इन्डेक्स RSI को काम नै स्ट्रेन्थ मेजर गर्ने हो मार्केटको स्ट्रेन्थ यहाँ हेर्नुस् 80 90 पुग्नु भनेको मार्केटको स्ट्रेन्थ पिकमा पुग्नु हो है मार्केटको स्ट्रेन्थ एकदम पिकमा पुग्नु हो पिकमा भनेको एकदम टप उसको अब ताकतै छैन के माथि जान यो यस्तो बढिसक्यो अब यो भन्दा माथि जाने उसको ताकतै छैन स्ट्रेन्थ नै छैन किनकि स्ट्रेन्थ एकदम उसको म्याक्सिमम लेभल पुगिसक्यो उसको ताकत छैन भनेपछि मार्केटले अब जति बेला पनि झर्न सक्छ हो यसरी हैन जति बेला पनि झर्न सक्छ यहाँ पनि हेर्नुस् 80 90 पुग्दाखेरि जहिले अलर्ट हुनुपर्छ हामी किनकि मार्केटको स्ट्रेन्थ नै पिकमा पुगिसक्यो हैन पिकमा अब यो धेरै जान सक्दैन यसको माथि भन्दा यो जान सक्दैन यसको ताकत यसले फुल पोटेन्शियल युज गरेर यो माथि पुगिसक्यो अब यो त्यहाँ भन्दा माथि जान नसक्ने भनेर हामीले बुझ्नु पर्छ त्यसपछि हेर्नु करेक्सन तर तपाईले किन्न चाहिँ है तर तपाईले किन्न चाहिँ यस्तो टुप्पोमा हैन कि तपाईले किन्दाखेरि जहिले पनि बेसमा हैन तपाईको यस्तो बेस एक्युमुलेसन बेस यस्तो जोनमा जस्तै यस्तो यो रिजनहरु यस्तो रिजन यस्तो रिजनहरुमा हैन तपाईले चाहिँ किन्ने हो यस्तो गएर हुन्छ नि त्यो तपाईको त्यो टपमा गएर यसरी त्यो फोमो भएर हैन त्यसरी चाहिँ हामीले ट्रेड चाहिँ गर्ने हैन सो यसरी चाहिँ हामीले अलर्ट हुनु जस्तै मार्केट त्यही हो यहाँ हेर्नुस् यो यहाँनिर मार्केट पुरै 19 मा आइसक्यो के 19 RSI यो लास्टै घटिसक्यो यो अति नै घटिसक्यो यो अब यो भन्दा जोरले घट्ने यो स्ट्रेन्थै छैन यो होला एक्सट्रीम बेरिश केसमा चाहिँ हुन सक्छ हैन एक्सट्रीम हुन्छ मार्केटमा एकदमै तपाईको हुन्छ नि इकोनोमी नै डाउनफल भयो पुरै खत्तमै भयो भने चाहिँ यो अब RSI यो पुरै अब 10 15 मा आउँछ हैन हुन त यहाँ 21 मा आएको छ यसको मतलब हामीले बुझ्नु पर्छ हैन किनकि रिपिट हुन्छ के यस्तो कुराहरु 30 मा आउँछ 29 मा आउँछ फेरि जान्छ यही 70 जान्छ अब तपाईले के बुझ्नुस् भनेपछि एक्चुअली 30 मा आउँछ भने यो फेरि 170 जान्छ के हैन सेम के फरकै छैन जस RSI ले हेर्नु न ल यहाँ आएको छ भने यहाँ पनि आउँछ अनि यहाँ पुगेको छ भने अफ कोर्स 30 मा पनि फेरि आउँछ फेरि माथि जान्छ फेरि तल आउँछ यो साइकल हो यो साइकललाई तपाईले चाहिँ मजाले बुझ्नु पर्ने हुन्छ हैन मार्केटको यो साइकल हो हैन यो साइकललाई तपाईले मजाले बुझ्नु भयो भने तपाईले कुनै स्ट्र्याटेजी नै चाहिदैन स्ट्र्याटेजी नै यही हो 30 RSI हुँदाखेरि तपाईले एक्युमुलेसन गर्ने टाइम हो र RSI 80 90 अबव हुँदाखेरि तपाईले बेच्ने टाइम हो यहाँ कुनै पनि
हुन्छ नि तपाईको अब त मार्केट रोकिदैन भन्ने हिसाबले चाहिँ तपाईले ट्रेड गर्नुभयो भने यहाँ बहुत तपाईको लस हुन्छ हैन त्यसैले पोजिसनल हेर्नुपर्छ हामीले जहिले पनि पोजिसनल हेर्नुपर्छ है यस्तो यस्तो स्विङ खानको लागि अनि यस्तो यस्तो स्विङ खानको लागि तपाईले सिजनल टाइमिङ पनि इम्पोर्टेन्ट हुन्छ है टाइमिङ तपाई कुन टाइम पिरियडमा हुनुहुन्छ पुस माघ फागुनतिर हुनुहुन्छ भने बेस्ट टाइमिङ हो जस्तै जुन जुलाई यो बेस्ट टाइमिङ हो तपाईको यो जनवरी डिसेम्बर पनि बेस्ट टाइमिङ हो सरी यो जुन जुलाई हो जनवरी डिसेम्बर भने हामी ठ्याक्क जनवरीमै छौं हैन जनवरी सकेको छैन सो यस्तो टाइमिङ पनि हेर्नुपर्छ जस्तै तपाईले अब यो जुन जुलाई सकेपछि तपाईले अब यहाँनेर ट्रेड लिनु भएको भए के हुन्थ्यो होला तपाईको हालत हैन जस्तै कि मैले RSI लाई एकचोटी भन्दा गरे यहाँनेर तपाईले चाहिँ मानिलियौं अब यो दिनमा यहाँनेर ट्रेड यो त पुरै क्र्याश हो नि सरी यो टाइममा त पुरै क्र्याशै भएको छ नि अब यहाँनेर तपाई सेप्टेम्बर अगस्त तिर ट्रेड लिनु भयो भने त अफ कोर्स लसै हुने हो किनकि टाइमिङ नै तपाईको गलत छ हैन तपाईको जुन स्टक लिए पनि तपाईलाई त लसै हुने हो हैन कुनै पनि बढ्दैन किनकि यस्तो एक्सट्रिम बढिसकेपछि त करेक्सन त अफ कोर्स एक्सपेक्ट त गर्न सकिहाल्छ नि हैन करेक्सन हुन्छ भने यो माइनर कुरा हो सो यो भयो तपाईले चाहिँ मेनली RSI ले चाहिँ बढी फोकस गरेर चाहिँ बनाएको भिडियो यदि तपाईलाई चाहिँ अब यदि तपाईले चाहिँ यो एकचोटी हेर्नु राम्ररी स्टक्सहरुमा पनि लगाउनु हैन जस्तै कि म एउटा रिसेन्ट एक्जाम्पल पनि देखाउँछु तपाईलाई SMHL को एउटा ल तपाईलाई एक्जाम्पल पनि देखाउँछु ल हेर्नुस् न RSI हेर्नु ल RSI हेर्नुस् अब RSI ले मात्र फोकस गर्नु न मार्केट किन यहीबाट बढ्यो त किनकि यसको पुरै RSI 15 पुगिसक्यो अब कति घट्नु लास्टै घटिसक्यो अब घट्ने यसको उनै छैन क्षमतै छैन अब त यहाँ त यो अति नै भयो भनेपछि अब ल हेर्नुस् अब यहाँ किन्नेले त यति कमायो त पुलब्याक हैन पुलब्याक त लियो भनेपछि यो हुन्छ भने यो पनि हुन्छ हैन यो हुन्छ भने यो पनि हुन्छ यो हुन्छ भने यो पनि हुन्छ सो यो एरियामा छ भने यो एरिया एक्सपेक्ट गर्नु यहाँ पनि जान्छ मार्केट कुनै सानो ल हेर्नुस् बढ्यो हैन RSI 15 हो RSI 15 16 हुँदाखेरि तपाईले चाहिँ अपर्चुनिटी लिनु भएको भए चाहिँ के हुन्थ्यो रिस्क थोरै रिस्क लिनु भयो भने तपाईको दामी जान्थ्यो नि हैन अब अर्को पनि छ मसँग WNLB विन नेपाल लघु वित्तको पनि हेर्नुस् मैले हेरिरहेको थिए ट्र्याक गरिरहेको थिए ल यस्तो 3 दिन नेगेटिभ सर्किट लागिसकेपछि तपाईको RSI लाई मात्र हेर्नु के 6 मा पुगिसक्यो ए बाफ रे 6 मा पुगिसक्यो कति घट्ने लास्टै घटिसक्यो अति नै घट्यो यसको बढ्ने टाइम अब तपाईले यहाँ सर्ट ट्रेड पनि प्लान गर्न सक्नु भयो नि त थोरै क्यापिटल लगेर थोरै रिस्क लिएर ल हेर्नुस् 3टा क्यान्डल ड्याङ खान पाए नि हैन हो अब यो कसले देखायो त तपाईलाई यहाँ आँट आउँछ RSI ले लक्षित नराखौं यहाँ आँट आउँछ तपाईलाई डर लाग्छ यहाँ कसै किन्ने आँटै हुँदैन तर टेक्निकल्स त्यही भएर टेक्निकल्स इम्पोर्टेन्ट छ के यहाँ अझै 3-4 क्यान्डल खस्छ कि के थाहा हैन भोलि के हुन्छ थाहा छैन नि RSI लगाउनुस् सरी त्यसैले के गर्नु RSI लगाउनुस् कहाँ छ जुन RSI कहाँ पुग्यो लास्टै घटेको छ भने अब यहाँ अलर्ट हुनु पर्यो हामी बायरहरु अलर्ट भयो पनि ल हेर्नुस् मजाले 3टा क्यान्डल प्रॉफिट त भयो अब यहाँ कसैले अब 1200 मा किनेको भए 1700 मा बेच्न पाइयो सो यो एउटा तपाईको सिम्पल स्ट्र्याटेजी हो है तपाईले राम्ररी तपाईले यो स्टडी गर्नुभयो भने हरेक स्क्रिप्टमा तपाई बच्न सक्नुहुन्छ है तपाईको प्रॉफिट निश्चित हो हैन तपाईले राइट टाइममा एक्जिट चाहिँ गर्न सक्नु जानु पर्यो हैन त्यही हो यो कुनै बाइ सेल रिकमेन्डेसन पनि हैन भिडियो हैन तपाईलाई लर्निङ पर्पजको लागि हो तपाई जति सिक्न चाहनुहुन्छ सिक्नुस् हैन मार्केटमा कोही पनि सिक्न चाहदैन के सबैलाई चाहिँ के छ भन्दाखेरि अलरेडी अरुको चार्ट हेरेर मेहनत माग्छ मार्केटले मेहनत माग्छ हैन तपाईले मेहनत गर्न पनि जान्नु पर्छ रिसर्च गर्नुस् आफ्नै रिसर्च गर्नुस् कुन आधारमा तपाई बाइ गर्नुहुन्छ तपाईलाई बाइ गर्दाखेरि पनि रिजन चाहिन्छ हैन म किन बाइ गर्दै छु यो प्लेसमा मैले के देखेर बाइ गरेछु बिना रिजन तपाईले बाइ गर्नुभयो भने त्यहाँ अब तपाई एकदम रिस्की हुन त यो एकदम रिस्की प्लेस हो है यहाँ तपाईको कुनै स्टप लसहरु यदि तपाईले राख्नु भएको छैन भने तपाईले एकदम गाह्रो हुनेवाला छ है तपाईले स्टप लस पनि राख्नु पर्ने हुन्छ तपाईको टार्गेट पनि सेट हुनु पर्छ तपाईले ट्रेड लिनु अगाडि म यहाँ बेच्छु हैन कुनै केही भइदियो भने म यो टार्गेटमा म पार्शियल सेलिङ गर्छु र म कुनै जोनमा आयो भने म एक्युमुलेसन गर्छु र यो जोन भन्दा मुनि गयो भने म बेच्दिन्छु म धेरै होल्ड गर्दिन मान्छेको त्यही बानी छ होल्डिङ गरेर बानी छ के बढेपछि कहिले नरोकिने भन्ने हिसाबले चाहिँ मार्केटमा चाहिँ मान्छेले त्यही हो किनेको गर्ने नबेच्न नजान्ने किन्न आउने बेच्न नजान्ने ठाउँमा किन्ने फेरि ठाउँमा बेच्न नजान्ने भएपछि अनि मार्केटमा कमाउन गाह्रो हुन्छ सो त्यसैले यो कुरा चाहिँ तपाईले एकदम मजाले चाहिँ हेर्नुस् हैन सिक्नुस् के मजाले सिक्नुस् हैन टाइम दिनुस् मजाले सकिन्छ है सो
यति भन्दै हैन मैले भिडियोलाई चाहिँ यही एन्ड गर्न चाहे। अब यस्तै भिडियोहरु चाहनुहुन्छ भने म यस्तै भिडियोहरु म ल्याउँदै गर्छु हैन। अब तपाईहरु पनि अब यसो मलाई हेल्प गरिदिनु होला हैन, यसो च्यानललाई लाइक गरेर सब्स्क्राइब गरेर हैन, मलाई मोटिभेसन मिल्छ हैन। सो थ्यांक यू, टेक केयर हैन, किप हसलिङ हैन, मेहनत गर्दै जानु। सो गुड बाई है दा।